नेपालमा केवाईसी भन्दा पनि इलेक्ट्रिक गाडीको आजको दिनको माग राम्रो छ। नेपालमा अब इलेक्ट्रिक गाडीको युग हो, अथवा संसारमा नै इलेक्ट्रिक गाडीको युग हो। त्यो कारणले इलेक्ट्रिक गाडीको फाइदाहरू धेरै छन्। इलेक्ट्रिक गाडीको अपरेसनल एक्सपेन्सेसहरू एकदमै लो छ, अपरेसनल कस्टहरू एकदमै लो छ। हामीले इलेक्ट्रिक गाडी सहज रूपमा व्यवस्थापन गर्न सकिन्छ। त्यो कारणले तेलको कन्जप्सन कम होस्, देशको पैसा देशमै रहोस् भन्ने हिसाबले पनि हामीले इलेक्ट्रिक बिजनेसमा फोकस गरेर अगाडि लागेको। हाम्रो सोरुम अहिले भक्तपुर चार्दो बाटो ठिमीबाट हामीले सर्भिस दिइरहेको छौँ। सेल्स र सर्भिस दुवै हामी त्यहाँबाट अपरेट गर्ने कार्य गरिरहेको छौँ। सर्भिसलाई हामीले प्रोसेसमा छौँ, एक्जिक्युट गर्न चाँडै प्रोसेस गर्दैछौँ। सेल्स चाहिँ हामीले त्यहाँबाट सुरु गरिसकेको छौँ। नेपालको कुनै पनि कुनाको मान्छेहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ र आफ्नो जिज्ञासाहरू जान्न, बुझ्न र गाडी खरिद गर्ने प्रोसेसहरू सिक्न पनि सक्नुहुन्छ। अब आजको दिनमा मान्छेले अलिकति इलेक्ट्रिक गाडीमा डर नै ब्याट्रीको, मोटरको, वारन्टीको कुराहरूमा पनि छ। किन भन्दाखेरि हिजो सानो तिनो मान्छेहरूले पनि इलेक्ट्रिकको इम्पोर्ट गरे, अथवा गाडीहरू इम्पोर्ट गरे र केही वर्षमा बन्द गरे, पार्ट्स नपाउने, वारन्टी क्लेम नहुने व्यवस्था देखेर मान्छेहरूलाई त्यो कुराहरूको डर छ। तर आजको दिनमा इम्पोर्टर नै सबैभन्दा ठुलो हो। कसले इम्पोर्ट गरिरहेछ, को अथेन्टिक मान्छे हो कि होइन, त्यो कुराहरू इम्पोर्टेन्ट हो। त्यो भइसके पछाडि तपाईँलाई वारेन्टीमा जुन कमिटमेन्ट गरिएको हुन्छ त्यो कुराहरूमा कुनै पनि दुविधाहरू मान्नु पर्दैन। ब्याट्रीमा 5 वर्ष, 2 लाख किलोमिटरको वारेन्टी हामीले स्वतः रूपमा दिन्छौँ, र त्यो बिचमा कुनै पनि समस्याहरू आयो भने हामी त्यसलाई सहजता रूपमा समाधान गर्न अगाडि बढ्नेछौँ। सर्भिस सेन्टर, आफ्टर सेल सर्भिस इज अ भेरी इम्पोर्टेन्ट। हामीले त्यसलाई एकदमै ध्यानमा राखेको छौँ। आजको दिनमा हामीले काठमाडौँमा हात्तीबन सातो बाटो हात्तीबनबाट सर्भिस दिइरहेको छौँ, र विगत केही समय पछाडि नेपालको धेरै कुनाहरूमा इटेरी, तपाईँको चाहिँ कुवलपुर, नेपालगञ्ज, बुटवल, नारायणघाट र सँगसँगै भक्तपुरमा पनि हामीले छिट्टै नै यो सर्भिस पनि दिने वाचा गर्छौँ, र हामीले त्यहाँनिर चाँडै नै सर्भिस सेन्टर खुल्ला गरेर सबैजनालाई सर्भिसको सुविधा पनि दिन्छ। आजको दिनमा यातायात व्यवसायमा सबैभन्दा ठुलो खर्च भनेकै डिजेल र पेट्रोल हो। डिजेल र पेट्रोलको कस्ट यति नै धेरै छ, यति नै महँगो भइदिन्छ कि उसले आफ्नो किस्ता तिर्न पनि उसलाई धम्मे धम्मे अप्ठ्यारो गाह्रो हुन्छ, र ब्याङ्कमा डिफल्ट हुने पोसिबिलिटी एकदमै हाई हुन्छ। तर इलेक्ट्रिक गाडीको कन्टेक्स्टमा कुरा गर्नुहुन्छ भने इलेक्ट्रिक गाडीको कन्टेक्स्टमा तपाईँलाई चाहिँ 300 रुपियाँ, 400 रुपियाँको चार्जिङले एक दिनभरि तपाईँले आफ्नो डेस्टिनेसनमा पुग्न सक्नुहुन्छ, जसले गर्दा जुन ठाउँमा पुग्नलाई 5 हजार, 6 हजार, 7 हजार रुपियाँको पेट्रोल डिजेल हाल्नुपर्छ, जहाँ तपाईँ 300 देखि 400 रुपियाँमा आफ्नो गन्तव्यमा पुग्न सक्नुहुन्छ। यसको मतलब हामीले 2 लाख किलोमिटरको वारन्टी दिएको छौँ। त्यो वारेन्टीभित्र तपाईँले तेल हाल्नुभयो भने मात्रै 32 लाख रुपियाँको तेल हाल्नुहुन्छ। 2 लाख किलोमिटरलाई एभरेज 10 ले भाग गर्ने हो भने तपाईँले 20 हजार लिटर तेल हाल्नुहुन्छ। 20 हजार लिटर तेलको आजको दिनमा 32 लाख रुपियाँभन्दा बेसी पर्छ। हामीले कति कतै मैले सुनेको पनि छु, ब्याट्रीको कस्ट पछि गएर एकदमै महँगो पर्छ, धेरै कस्ट पर्छ, हामी धान्न सक्दैनौँ। तर हजुरहरूले यो कुरा चाहिँ ध्यान दिनु भएको छैन कि 2 लाख किलोमिटरको वारन्टी भरि तपाईँले तेल हाल्दाखेरि 32 लाख रुपियाँको तेल हाल्नुहुन्छ। त्यसमा 10 लाख मात्रै जोगाउनु भए हुन्छ ब्याट्री किन्नलाई, अरू तपाईँहरूले आफैले खर्च गर्नुभयो भने पनि गाडीको स्वतः पुरै पैसा तपाईँहरूले उठाउन सक्नुहुन्छ, र किस्ताको पनि सहज रूपमा ब्याङ्कको आफ्नो किस्ता बुझाएर भविष्यमा पनि धेरैभन्दा धेरै गाडी लिने बाटोहरू तपाईँले बनाउन सक्नुहुन्छ। दैनिक एकचोटि चार्ज गर्दा यसले 450 रुपियाँ तपाईँको चाहिँ कन्जप्सन हुन्छ, 450 रुपियाँ खर्च हुन्छ, र 450 रुपियाँ खर्च गर्दा तपाईँले 300 किलोमिटरको रेन्जसम्म तपाईँ पुग्न सक्नुहुन्छ। र 300 किलोमिटरको रेन्ज भनेको आज दिनमा हेर्ने हो भने हामी काठमाडौँ बर्दिवास, जनकपुरसम्म झन्डै लाल बर्दिवास भयो, हामी लामसम्म पनि झन्डै यहाँबाट एक चार्जमा हामी पुग्न सक्छौँ। त्यो कारणले ढुक्क भएर 450 रुपियाँ खर्च गर्नुहोस् र 300 किलोमिटरको यात्रा गरौँ। पैसा धेरैभन्दा धेरै बिजुली गाडीबाट चलाउ कमाउन सकिन्छ र
डिजेल पेट्रोल भन्दा आजको दिनको आवश्यकतामा हामीले जोड दिउँ र यो गाडीहरू खरिद गर्नतिर लाग्यौँ। सबैभन्दा राम्रो पार्ट भनेको तपाईँको अपरेसनल कस्ट हो। अपरेसन कस्ट भन्दाखेरि तपाईँले इलेक्ट्रिक गाडीहरूमा सामानको पार्ट्स हेर्नुभयो भने 700-800 हारारी पार्ट्सहरू तपाईँले पाउनुहुन्छ, तर डिजेल पेट्रोल गाडीमा तपाईँले 3,000-4,000 पार्ट्स हुन्छ। त्यो कारणले जहिले पनि कम पार्ट्सको गाडीहरूमा तपाईँलाई खर्च कम हुन्छ र इलेक्ट्रिक गाडी एउटा यो पार्ट्सको कारणले पनि तपाईँलाई फाइदाजनक छ। अर्को कुरा फिचरको कुरा गर्नुपर्दा तपाईँले टच स्क्रिन रिभर्स क्यामेरा पछाडि फर्केर हेर्नु पर्दैन, क्या रिभर्स गियर लाउने बित्तिकै तपाईँले चाहिँ पछाडिपट्टि के छ भन्ने कुरा भिजिबली आफ्नो स्क्रिनमा हेर्न सक्नुहुन्छ। तपाईँको चाहिँ म्युजिक सिस्टम भयो, सिट कम्फर्ट होइन, अलोय व्हील, यो तपाईँको चाहिँ पावर स्टेरिङ, यो सबै फिचर्सहरू चाहिँ तपाईँले हाम्रो गाडीमा पाउनुहुन्छ। अत्यन्तै सुविधायुक्त छ, कार चलाएको जस्तो अनुभव हुन्छ। तपाईँले आफ्नो 11-सिटर गाडी चलाएको हो कि मैले कार चलाइरहेको छु भन्ने कुरा पनि एकछिन बिर्सिनुहुन्छ, त्यतिसम्मको कम्फर्टेबल गाडी छ। त्यो कारणले गर्दा फिचर वाइज रिच छ, कम्पिटिसन गाडीहरूभन्दा पनि तपाईँले फिचरमा एकदमै रिच पाउनुहुन्छ। त्यो कारणले गर्दाखेरि तपाईँले केवाइसी नै रोज्नुहोस् र आफूलाई सहज रूपमा यसलाई सुरक्षित यात्राको लागि छान्नुहोस् भन्छु। हामी नेपालमा धेरै आधा घन्टाको बाटोमा पनि कहिलेकाहीँ उकालो ओह्रालो पहाडी भेगहरूमा पनि पुग्छौँ। यो इलेक्ट्रिक गाडीमा तपाईँले इलेक्ट्रिक गाडीमा उकालो ओह्रालोले खासै फरक पर्दैन। उकालोमा अलिकति बेसी चार्ज खाने र ओह्रालोमा रिजेन हुने टेक्नोलोजी हुन्छ। यसमा उकालोमा तपाईँलाई अलिकति पावर ब्याट्रीको कन्जम्पसन अलिकति हाई हुन्छ, तर पिकअपमा तपाईँको अलिकति पनि चेन्जेस आउँदैन। तपाईँले सेम पिकअपमा जस्तोसुकै उकालो अथवा जस्तोसुकै कच्ची बाटोमा पनि तपाईँले पावरमा कमी पाउनुहुन्न, तर ब्याट्रीको कन्जम्पसन अलिकति थोरै कम हुन्छ, ब्याट्रीको कन्जम्पसन अलिकति बेसी हुन्छ। कम भन्दा पनि ब्याट्री चाहिँ तपाईँले आफ्नो गन्तव्यमा 3 किलोमिटरमा पुग्न सक्नुहुन्न। तर ओह्रालोमा यो सँगसँगै फेरि तपाईँ ओह्रालोमा आउँदाखेरि आफ्नो ब्याट्रीलाई तपाईँले चार्ज गर्न सक्नुहुन्छ। रिजेनेरेसन मोडबाट तपाईँले 20-25% ब्याट्रीलाई एडिसनल चार्ज गर्न सक्नुहुन्छ र झर्दाखेरि साह्रै धेरै समस्याहरू हुँदैन। तर उकालो उक्लिँदाखेरि अलिकति ब्याट्रीको कन्जम्पसन हाई हुने भएको कारणले गर्दाखेरि तपाईँलाई उकालो बाटोमा हिँड्दै हुनुहुन्छ, उकालो बाटोमा पेसेन्जर लिएर जाँदै हुनुहुन्छ भने तपाईँले चार्जिङ स्टेसनलाई एकदमै ध्यान दिनुपर्छ र आफ्नो गाडी पर्याप्त मात्रामा चार्ज गरेर उकालो हिँड्ने पर्छ। अब हामीले ओभरअल सेल्सको कुरा गर्नुहुन्छ भने लगभग 300 गाडी हामीले मार्केटमा निकालिसकेको छौँ र भक्तपुरबाट मात्रै तपाईँले सोध्न खोज्नु भएको हो भने हामीले भक्तपुरबाट मात्रै 90 गाडी आजसम्म मार्केटमा निकालिसकेको छौँ र अब केही दिनहरूमा हामीले अत्यन्तै ठुलो समिति, अत्यन्तै ठुलो रुट, अत्यन्तै ठुलो पोटेन्सियल भएको ठाउँहरूमा काम गरिरहेको छौँ र चाँडोभन्दा चाँडो सबै ठाउँमा हामीले केवाइसी पुर्याउने प्रतिबद्धता जाहेर गर्छु, कस्टमरहरूलाई सुविधा दिने प्रतिबद्धता जाहेर गर्छु। हामी लामो समय अटोमोबाइलमा काम गरेर आएको मान्छे, नेपालको अत्यन्तै प्रोफेसनल अटोमोबाइल कम्पनीमा काम गरेर आएको मान्छे, त्यो कामलाई हामीले त्यो कम्पनीको आदर रेस्पेक्ट र त्यहाँबाट सिकेको कुराहरूलाई हामीले यहाँ आफ्नो कम्पनीमा लगानी गर्दै हामीले सेल्फ सर्भिस र स्पेयर पार्ट्स को प्रतिबद्धता जनाउँदै हामीले धेरैभन्दा धेरै गाडीहरू चाँडोभन्दा चाँडो सर्भिस दिनेछौँ र चाँडोभन्दा चाँडो मार्केटमा निकाल्छौँ। आजको बेलामा फाइनेन्सिङको अलिकति असुविधा भइरहेको छ, ब्याङ्कहरू सस्ता रूपमा अटोमोबाइल कम्पनीलाई फाइनेन्स गर्न खोजिरहनु भएको छैन। त्यो पनि किन भन्दाखेरि हिजोको दिनमा डिजेल र पेट्रोल गाडीको डिफल्टको कारणले गर्दा, त्यो डिफल्ट किन भयो त भन्दाखेरि डिजेल र पेट्रोल नै किन्न सक्ने पैसा नै पेसेन्जरबाट उठाउन सकिँदैन थियो र किस्ता तिर्ने कुरा त अलिक परै जाओस्। आजको दिनमा इलेक्ट्रिक गाडीमा त्यो समस्याहरू छैन। इलेक्ट्रिक गाडीमा हेर्नुहुन्छ भने डिजेल पेट्रोल हाल्नै पर्दैन, जति कमाइ हुन्छ ब्याङ्कमा सहजता रूपमा किस्ता तिर्न सकिने वातावरण छ। त्यो कारणले गर्दा अब इलेक्ट्रिकमा फाइनेन्सिङको साह्रै ठुलो समस्या छैन, कस्ट ब्याङ्कहरूले सहज रूपमा यसलाई फाइनेन्स गरिरहनु भएको छ। इलेक्ट्रिक गाडीको कन्टेक्स्टमा ब्याङ्कहरूलाई पनि हामीले धेरैजनालाई बुझाउने कोसिस गरिरहेको छौँ, इलेक्ट्रिक गाडी भनेको यसले यति टाइपको इन्कम गर्छ, यतिसम्मको इन्कम गर्छ, यसले यति खर्च गर्छ र यति पैसा जोगाउँछ
त्यो जोगाएको पैसा चाहिँ सहज रूपमा ब्याङ्कमा ल्याएर जम्मा गर्छ भनेर हामीले ब्याङ्कलाई पनि धेरै हदसम्म कन्भिन्स गर्ने, सम्झाउने, बुझाउने र फर्दर प्रोसेसमा पनि केही कुराहरू हेल्प गरिरहेको छौँ। त्यो कारणले गर्दाखेरि फाइनेन्सिङको कन्टेक्स्टमा हो केही असुविधाहरू छन्, तर पनि सहज रूपमा हामीले 80% 70%सम्म हामीले नबिल ब्याङ्क, कुमारी ब्याङ्क, सानीमा हाम्रो चाहिँ एभरेस्ट ब्याङ्कहरूबाट, प्रभु ब्याङ्कहरूबाट फाइनेन्स गरिरहेको छौँ। त्यो फाइनेन्समा त्यति धेरै असुविधाहरू छैन इलेक्ट्रिक गाडीको कन्टेक्स्टमा, किन भन्दाखेरि सिर्फ आमदानीको कारणले गर्दा ब्याङ्कहरू अलिकति सहज हुनुभएको छ यसमा राखिएको छ। चार्जिङ नभइकन, डिजल पेट्रोल नभइकन गाडी चल्दैन भने जस्तै चार्जिङ नभइकन यो ब्याट्रीको गाडी चल्दैन, इलेक्ट्रिक गाडी चल्दैन। त्यो कारणले मेजर यसमा हामीले ध्यान दिएर नेपालको 10 ठाउँमा चार्जिङ स्टेसन सेटअप गरिसकेको छौँ र हाम्रो 40 चार्जिङ चार्जरहरू चाहिँ आउने प्रोसेसमा छ र नेपालभरि हामीले अब फर्दर 40 चार्जरहरू सेटअप गर्ने प्रोसेसमा छौँ र एनइएले लगाएको चार्जर, अरू प्राइभेट सेक्टरहरूले युज गर्नुभएको चार्जरहरूमा पनि हामीले सहजता रूपमा चार्ज गर्न सक्छौँ। आजदेखिमा पूर्वलाई सम्झेर हेर्नुहुन्छ भने हामीले काठमाडौँबाट खुरकोट, बर्दिवास, सिन्धुली, लाहान, इनरुवा हुँदै बिर्तामोड, दमकमासम्म हामीले सहज रूपमा हाम्रो आफ्नो गाडीहरूलाई चार्ज गर्दै गुडाउन सक्छौँ। पश्चिमको हकमा चार्जिङहरू सेटअप हुने प्रोसेसमा छ र नेपालभरि नै हामी धेरैभन्दा धेरै चार्जिङ सेटअप बनाएर धेरैभन्दा धेरै गाडी बेच्ने उद्देश्य राखेको छौँ र आजको दिनमा हामी सबैभन्दा हाइएस्ट सेलिङ मोडल केवाईसी भ्यान बेचिरहेको छौँ र आदिमा सर्वाधिक बिक्री हुने भ्यान हो यो। त्यो कारणले हजुरहरूले सबैले आफ्नो गाडीहरू छान्दाखेरि कुन गाडी कति बिकिरहेछ, कसले इम्पोर्ट गरिरहेछ, कस्तो सर्भिस दिइरहेछ, चार्जिङको फेसिलिटीहरू के छ, त्यो सबै कुराहरू ध्यान दिएर अगाडि बढ्नु हरेक ग्राहकहरूलाई भन्न चाहन्छु म। हामीले कोही कस्टमरले पनि यो गाडीको बारेमा जान्न चाहनुभयो, हेर्न चाहनुभयो, टेस्ट ड्राइभ गर्न चाहनुभयो भने हाम्रो फेसबुक पेज फ्युचर इभी भन्ने पेज छ, त्यहाँ गएर कमेन्ट गर्न सक्नुहुन्छ। डाइरेक्टली भक्तपुर फ्युचर मोटर्सको सोरुममा कल गरेर गाडी हेर्न, टेस्ट ड्राइभ गर्न पनि जानकारी गराउन चाहनुहुन्छ, नत्र मेरो डाइरेक्ट लाइन, डाइरेक्ट मोबाइल नम्बरमा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। म मोबाइल नम्बरै सेयर गर्न चाहन्छु, 9800091901 डाइरेक्टली कन्ट्याक्ट गरेर पनि गाडी हेर्न, टेस्ट ड्राइभ गर्न सक्नुहुन्छ। र सँगसँगै हामीले अरू दुईवटा मोडलहरू पनि थपेको छौँ, एउटा 14 जुन एकदमै ह्युज स्कोप भएको मोडल हो, लङ ड्राइभमा पनि यसले कम्फर्टेबली प्यासेन्जरहरूलाई 14 प्यासेन्जरलाई ड्राइभ गरेर हिँड्न सक्छ। त्यो सँगसँगै 19 पनि हामीसँग ट्रायल फेजमा छौँ, हामीले चाँडै नै 19 पनि नेपाली बजारमा उपलब्ध गराउनेछौँ। र इलेक्ट्रिक गाडीमा हामीले सबैभन्दा धेरै मोडल र धेरै सबैभन्दा धेरै सुविधा दिएर अगाडि बढ्नेछौँ। धेरै धेरै धन्यवाद मलाई आफ्नो इलेक्ट्रिक गाडीको बारेमा जानकारी दिने मौका दिनुभयो र इलेक्ट्रिक गाडी हामी सबैले रोज्नुपर्ने गाडी हो, अबको भविष्य भनेको इलेक्ट्रिक हो। हामीले आफ्नो देशलाई पोल्युसन देशबाट बाहिर पैसा जाने काम रोक्नुपर्छ, पोल्युसनलाई कम गर्नुपर्छ, सबैले पोल्युसन कम गरौँ र सबैजनाले इलेक्ट्रिक गाडी रोजौँ र नेपालको भविष्य उज्जवल बनाऊ। धन्यवाद।